साथीहरू आजको यो भिडियोमा म तपाईलाई लुम्बिनी प्रदेशको कुनै पनि सिलेबस कसरी डाउनलोड गर्ने त्यो सिकाउन गइरहेको छु। त्यसको लागि गुगल क्रोममा आएर म यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तपाईले पनि सर्च गर्नुहोस् www.psc.lumbinipradesh.gov.np टाइप गर्नुभयो भने यस्तो आउँछ हैन। अब यहाँ चाहिँ स्थानीय तह प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ गर्नुभयो भने तपाईलाई यस्तो इन्टरफेस खुल्छ। अब यहाँ चाहिँ विभिन्न कुराहरू हाम्रो बारे हेर्न सक्नुहुन्छ। त्यसको परिचय वाडापत्र हैन योहरू। त्यस्तै यहाँ पदपूर्तिमा हेर्नुहोस् त। पदपूर्ति गर्दाखेरि यहाँ कार्यतालिका पनि हेर्न सक्नुहुन्छ तपाईले र यहाँ पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ। पाठ्यक्रममा क्लिक गर्ने है र पाठ्यक्रममा क्लिक गर्नुभयो भने यस्तो आउँछ हैन। अब यसमा चाहिँ सेवामा हेर्नुहोस् त। यहाँ अल छ अहिले हैन। अब यहाँ चाहिँ तपाईलाई के चाहिएको छ हैन। आर्थिक योजना तथा तथ्याङ्क, नेपाली इन्जिनियरिङको चाहियो कि कृषिको चाहियो कि प्रशासनको चाहियो कि वन सेवाको विविध शिक्षा स्वास्थ्य के को सिलेबस चाहियो। म अहिले चाहिँ इन्जिनियरिङको सिलेबस हेराउन गइरहेको छु। इन्जिनियरिङको सिलेबस यसमा चाहिँ क्लिक गरे। अब चौथो तहको लागि चाहियो कि पाँचौँको लागि चाहियो कि सातौँको लागि चाहियो। अब मानुस् यहाँ चाहिँ मैले अहिले चाहिँ चौथोको चाहियो भने यहाँ सर्च यस्तो लेखिदिने अनि सर्च गरिदिने। हेर्नुहोस् नेपाली इन्जिनियरिङको चौथो तहको सबै सिलेबस चाहिँ आइसक्यो है। चौथो तह सेनेट्रीको खापासाटेको लागि पनि, एसिस्टेन्ट सब इन्जिनियरको लागि चौथो तहको लागि पनि र चौथो तह सर्वे समूहको लागि पनि आइसक्यो। अब तपाईलाई के चाहिएको छ मानुस् एसिस्टेन्ट सब इन्जिनियरको चाहियो भने यो बिचमा यो पीडीएफमा क्लिक गर्ने है र यसरी गर्नुभयो भने यो हाम्रो खुल्छ। यो खुलिसक्यो हैन। अब कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ डाउनलोड गर्नुस् या मोबाइलबाट गर्दै हुनुहुन्छ त्यहाँ पनि डाउनलोड गर्ने अप्सन आउँछ। डाउनलोड गरिहाल्नु। डाउनलोड गर्नुभयो भने तपाईको उसमा आइहाल्छ है साथीहरु। त यसरी चाहिँ तपाईले चाहिँ जुनसुकै चाहिँ सिलेबसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ वेबसाइटमा गएर है। त्यो लुम्बिनी प्रदेशको वेबसाइटमा गएर यसरी। ठीक छ साथीहरु, यो भिडियोमा यति नै। आई होप तपाईहरुले चाहिँ सिकिसक्नु भयो होला र सिकिसक्नु भएछ भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु। हस्, धन्यवाद।